Hello everyone. Yeah, bari ma stack overflow Google chalan bhako cha. Okay. Imagine hamro pani euta estai site cha haina la meroprasna.com bhanau hai. अब हजुरको एउटा साइट चाहिँ फोरम साइट भयो होइन अब डिफ्रेन्ट युजरले आउँछ कमेन्ट गर्छ अथवा क्वेसन्स गर्छ होइन अनि त्यसपछि अरू युजरले चाहिँ त्यो क्वेसन्सको एन्सर दिन्छ अब त्यस्तै गरी अब हाम्रो अब डिफ्रेन्ट प्लेटफर्ममा मोबाइलमा भयो होइन त्यसै गरी एन्ड्रोइडमा आइओएसमा विन्डोज फोनमा होइन त्यसै गरी डेस्कटपमा पनि विन्डोजमा र म्याकमा चाहिँ हाम्रो एपहरू भयो अरे अब त्यो डिफ्रेन्ट पाँचवटा प्लेटफर्मको एपहरूमा अब हाम्रो त्यो वेबको साइट चाहिँ सिङ्क हुनु पऱ्यो नि त एन्ड्रोइडमा कमेन्ट गरिसकेपछि आइएस डिभाइसमा आउनु पऱ्यो त्यसै गरी आइएसमा कमेन्ट गरिसकेपछि डेस्कटपको विन्डोज एपमा आउनु पऱ्यो त्यो सिङ्क कसरी हुन्छ त एउटा चाहिँ हाम्रो कमन एउटा आर्किटेक्चर चाहियो नि त जुन थ्रुबाट चाहिँ हाम्रो चाहिँ डाटा सिङ्क होस् होइन एन्ड्रोइडबाट चाहिँ कमेन्ट गरेको एन्सर चाहिँ हाम्रो आइएसमा नै अटोमेटिकली आउनु पऱ्यो सो त्यसको लागि हाम्रो कमन आर्किटेक्चर चाहियो जहाँ थ्रुबाट चाहिँ हाम्रो डाटा जान्छ र त्यो डाटा चाहिँ हाम्रो सबै पाँचवटा प्लेटफर्ममा चाहिँ कमन हुनु पऱ्यो एउटा रिप्रेजेन्टेसन कमन हुनु पऱ्यो सो त्यो हामी कसरी गर्छौँ त सो वेलकम एभ्री वान हाम्रो आजको टपिक यही प्रब्लमलाई पोइन्ट गरेर गराएको टपिक हो होइन यसको टपिक नाम चाहिँ गेटिङ स्टार्टेड विथ डब्लुपिएस डिपिआई हो म अबिराल नेपाली लगायत किशोर कुमार महतो र हाम्रो अशोक महर्जनसँग हामी यो वर्कसप चाहिँ कन्डक्ट गर्छौँ मेरो बारेमा भन्नुपर्दा म इगल भिजन आइडीमा एज अ प्रोजेक्ट म्यानेजरको रूपमा कार्यरत छु र त्यसको साथसाथै म एउटा वेब डेभलपर पनि हो वर्डप्रेस कम्युनिटीमा भन्नुपर्दा म प्लगइन डेभलपर कोर कन्ट्रिब्युटर र मेटा कन्ट्रिब्युटरको रूपमा इन्ट्रोड्युस छु सो ढिला नगरी लेट मी इन्ट्रोड्युस अशोक महर्जन एन्ड लेट मी कल थ्याङ्क यू हजुर स्वागत छ सबैलाई आजको वर्डक्याम्प काठमाडौँ 2016 आज हाम्रो सेसन छ वर्कसप अन डेभलपरसिप है सबैभन्दा पहिला मेरो नाम अशोक महर्जन म इगल भिजन आइटीमा काम गर्छु एज अ वेब डेभलपर त्यस्तै मलाई साथ दिने हुन्छ अभिराल नेपाने र किशोर कुमार महतो आज हाम्रो टाइम फ्रेम आज हाम्रो टोटल टाइम चाहिँ हाम्रो 1 hour 45 minutes हुन्छ र फर्स्ट हामीले यसलाई दुइटामा चाहिँ डिभाइड गरेको छौँ फर्स्ट सेसनमा चाहिँ हामीले डिस्कसन सेसन हालेको छौँ जसमा हामीले रेस के हो डब्लुपिएसपी के हो भनेर चाहिँ अब बुझ्छौँ त्यस्तै अब रिमेनिङ टाइम चाहिँ हामीले वर्कसप टोटल टाइम चाहिँ वर्कसपमै जान्छौँ त्यस्तै हाम्रो टपिकहरूमा डिस्कस गर्ने आज डिस्कस गर्ने टपिकहरू चाहिँ अब जेसन के हो रेसन जेसन रेसिपी के हो रेस के हो रेसिपी के हो रेसफुल सर्भिसेसहरू के हो यसमा के मेथडहरू छन् त्यस्तै अब डब्लुपी रेसिपी यसमा हामीले क्लाइन्ट सेटअप कसरी गर्छौँ सर्भर सेटअप कसरी गर्छौँ भनेर हेर्छौँ र लास्टमा हामीले बेसिक अथेन्टिकेसन चाहिँ कसरी गर्छौँ भनेर हेर्छौँ त्यस्तै अब वाट इज रेसिपी भनेर बुझाउन म किशोर सरलाई चाहिँ अब अनुरोध गर्न चाहन्छु थ्याङ्क यू म किशोर कुमार महतो अहिले लिगल भिजन आइटीमा कार्यरत अनि त्यति मात्रै होइन म एज अ पाइथन डेभलपरको रूपमा आफूलाई चिनाउँछु होइन पाइथनमा अब कसरी पहिला गरिन्थ्यो त्यो कुराहरूलाई चाहिँ अब वर्डप्रेसले पनि रेस्ट एपिआई के हो त भनेर इन्ट्रोड्युस गराइरहेको छ हामीले होइन पहिला रेस्ट एपिआई थिएन हामीले फर्स्ट बिगिनिङदेखि हेर्ने हो भने रेस्ट एपिआई भन्ने केही नै थिएन होइन तर बिस्तारै एक्सप्लोर गरिरहेको छ किन चाहिएको भन्ने कुरा आई थिङ्क माइन्ड सेटअप भइसक्यो होइन अब रेस्ट के हो त रेस्ट एपिआई जानुभन्दा पहिला रेस्ट के हो है अघि हामी एउटा कमन आर्किटेक्चरको कुरा गर्नुभएको थियो होइन अबिरालजीले कमन आर्किटेक्चर एउटा स्ट्यान्डर्ड फर्म्याट जुन हामीलाई आवश्यक हुन्छ लाइक घर बनाउनुभन्दा पहिला हामी एउटा पुरै आर्किटेक्चर डिफाइन गरिसकेका हुन्छ नि त झ्याल कता राख्ने ढोका कता राख्ने लाइक द्याट हामीलाई रेस्टमा पनि एभ्रिथिङ डिफाइन गरिदिएको हुन्छ त्यो कुरालाई चाहिँ हामी रेस्टफुल सर्भिसेस पनि भन्छौँ त्यो बेसमा हामी एभ्रिथिङ इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ यदि हामी रेस्टफुल सर्भिसेस युज नगरिकन पनि आफूले गर्न सक्छौँ होइन नसक्ने होइन आफ्नै मेथड हो हामी आफै डेभलपर हो डेभलपरले जे गर्दा नि हुन्छ होइन भने भने अब त्यो कुरालाई माइन्ड नगरिकन आई थिङ्क रेस्टफुल सर्भिसेस युज गर्नु चाहिँ हामीलाई बेटर मानिन्छ है है अब रेस्ट किन चाहियो भन्दाखेरि
अघि हामी मल्टी प्लेटफर्मको कुरा गर्यौँ होइन, प्लेटफर्म इन्डिपेन्डेन्टको कुरा गर्यौँ. प्लेटफर्म इन्डिपेन्डेन्ट गर्दाखेरि हामीसँग कमन एउटा आर्किटेक्चर छ, कमन आर्किटेक्चरको बेस भएर अब वान ठाउँ एक ठाउँमा हामीले कुनै डाटा चेन्जेस गऱ्यौँ भने एभ्री ठाउँमा चेन्ज भयो होइन. लाइक हामीलाई मिस्टेकली युजरको आइडी स्ट्रिङमा सेट गरिदिउँ अरे, तर त्यो त स्ट्रिङ होइन इन्टिजर हो भनेपछि हामीले एक ठाउँमा चेन्ज गर्ने बित्तिकै इभ्री प्लेटफर्ममा अटोमेटिकली चेन्ज हुने भयो होइन. त्यो कुरा चाहिँ हाम्रो आर्किटेक्चर डिफाइन गरिदिएको हुन्छ रेस्ट एपिआई. त्यो भनेको चाहिँ रेस्ट. अब रेस्ट एपिआई गर्नुभन्दा पहिला एउटा मैले सानो इक्जाम्पल के हो त होइन भने, हामी इभ्री वान भनौँ न चलाउने भनेको क्लाइन्ट साइड हो. हामी फेसबुक हेरिरहेछौँ अथवा अघि स्ट्याक ओभरफ्लो गऱ्यौँ, त्यो सबै हामी क्लाइन्ट साइडबाट हेरिरहेछौँ होइन. तर सर्भर इन्डमा के भइरहेछ त्यो कुरा सर्भरलाई मात्रै थाहा हुन्छ होइन. हो भनेपछि हामी क्लाइन्टले केही कुरा माग्नु पऱ्यो भने उसले रेस्टहरू डाटाबेसबाट सर्भरबाट फेस गरेर हाम्रो क्लाइन्टमा दिने गरे हुन्छ. न एपिआई भनेको सर्भर र क्लाइन्ट्सको एउटा कमन जोइन गरिदिने एउटा मेथड भयो भने है. अब यसको फिचरहरू छ लाइक रिप्रेजेन्टेसन, मेसेज ब्लक, युआरआई, युनिफर्म इन्टरफेस, स्टेटलेस र लिङ्क बिट्विन रिसोर्सेस. अब रिप्रेजेन्टेसन भनेको के त होइन, अब हामीले आफैले आफैलाई कसरी चिनाउँछौँ त. मैले भने म आज डेभलपर होइन, त्यसरी डाटा चाहिँ कसरी चिन्ने त के हुन्छ त. यसको डिफ्रेन्ट आफ्नो आफ्नो मेथडहरू छ लाइक एक्सएमएल, जेसन होइन. अब वर्डप्रेसले चाहिँ जेसन युज गर्छ, अब एक्सएमएलको आफ्नै विशेषता छ, जेसनको आफ्नै विशेषता छ. अब जेसन भनेको के हो भने के रहेछ त अब जेसन भनेको खास कस्तो हो भने एउटा जावास्क्रिप्ट अब्जेक्ट नोटेसन हो होइन. अब झट्ट हेर्दाखेरि कस्तो हुन्छ भने हाम्रो जावास्क्रिप्टको अब्जेक्ट जस्तै अब्जेक्ट सुरु भेरिएबल सुरु भयो इक्वल्स टु गरेर ब्र्याकेट सुरु हुन्छ होइन. त्यस्तै जावास्क्रिप्टको अब्जेक्ट जस्तो नोटेसन हुन्छ तर इन अ फर्म अफ स्ट्रिङ होइन. जस्तै कस्तो हुन्छ भने हाम्रो एउटा प्लेटफर्मदेखि अर्को प्लेटफर्ममा जाँदाखेरि हामी स्ट्रिङको रूपमा गइरहेको हुन्छ होइन. अनि कस्तो हुन्छ भने त्यो त्यो स्ट्रिङ चाहिँ लेटर अन हाम्रो क्लाइन्टबाट रिसिभ भयो भने त्यो इजिली पार्सिबल हुनुपर्छ क्या. सो त्यही भएर हाम्रो सुरुमा एक्सएमएलको इन्फर्मेसन भएको जुन चाहिँ एज अ गेदर ट्याग जस्तो हुन्छ होइन, त्यसलाई चाहिँ पार्सिङ गरेर हाम्रो चाहिँ एउटा चाहिँ एक्सेसेबल एउटा भेरिएबलको रूपमा कन्भर्ट हुन्छ. पछि चाहिँ त्यो एक्सएमएल धेरै भेग भएको भएर जेसनको इन्फर्मेसन भयो र जेसन चाहिँ एक्सएमएलको तुलनामा कस्तो हुन्छ भने एउटा लाइट वेट हुन्छ अनि हेर्दा एक्सट्रिमली इजी हुन्छ. अब त्यस कारणले अब जेसन चाहिँ हामीलाई किन चाहिएको थियो एक्सएमएल, अब मलाई एक्सएमएल अलरेडी आउँछ होइन, अब जेसनलाई स्विच किन हुनु पऱ्यो त होइन. त्यो खास कारण छ, त्यसको कारण के भन्दा चाहिँ हाम्रो चाहिँ हामी अहिले चाहिँ हाम्रो चाहिँ मान्छेबाट बानी कस्तो हुन्छ भने जे कुरा नि इजी चाहिँ खोज्दै गइरहेको हुन्छ, जति गाह्रो पो त्यति गर्न मन लाग्दैन क्या. अनि त्यही भएर अब जेसन कस्तो हुन्छ भने हाम्रो चाहिँ हेर्दा इजी देखिन्छ होइन, त्यसको लेस ग्रामर हुन्छ. अनि अब केही गरी अब हामीलाई केही थप्नु पऱ्यो त्यसलाई इजिली एक्सटेन्ड गर्न सकिन्छ. अब त्यसै गरी अर्को कारण के छ भन्दा चाहिँ हाम्रो वर्डप्रेसको एपिआई, त्यसले पनि अब हाम्रो वर्डप्रेसको वर्डप्रेस एपिआई भनेको अब खास जेसन रेस्ट एपिआई हो होइन. अब त्यसले चाहिँ एक्सेप्ट र रिटर्न गरेर जेसनको फर्मलाई रिटर्न गर्छ, त्यस कारण हामीलाई चाहिँ जेसनलाई प्रिफर गरेको है. सो अब अर्को छ हाम्रो रेस्टको मेसेज ब्लक स्ट्रक्चर होइन, खास त्यो के हो त के गर्दै. अब मेसेज ब्लकमा आई थिङ्क एजेक्स सबैले युज गर्नुभएको छ होला, डेभलपर जतिले गर्नुभएको छ है. एजेक्स गर्दा आई थिङ्क हामी डेभलपर भएपछि नेटवर्क सेसनमा गएर डिबगमा के डाटा कसरी पास भइरहेछ आई थिङ्क आइडिया छ होला, छ त छ है. हो लाइक द्याट, त्यसमै हामी भर्ब हेर्न सक्छौँ होइन, भर्ब, युआरएल, एचटिटिपी यी सबै कुराको आफ्नै आफ्नै डिफिनेसन छ है. अब भर्बमा हामी युज गर्ने भनेको गेट, पोस्ट, पुट, डिलिट होइन, यो मेथडहरू के हो. एजेक्स पोस्ट गर्दाखेरि आई थिङ्क तपाईँहरूले गेट मेथडबाट डाटा टाइम राख्नु भएको छ होला, पोस्ट मेथडबाट डाटा पोस्ट गर्नुभएको छ होला होइन. होइन, यो रेस्टफुल सर्भिसले चाहिँ डिफाइन गर्दैछ क्या. गेट मेथड चाहिँ के को लागि युज गर्ने भन्दाखेरि कुनै पनि डाटा गेट गर्नु छ हामीलाई चाहिएको छ होइन, कसैलाई दिनु छ भने चाहिँ हामी गेट मेथड युज गर्छौँ होइन. तपाईँले अब गेट
data server ma post garna ko lagi ni use gardinu bhayo bhane haina hami developer hami ta je pani garna paayau haina tyo paunu huncha tara this is not restful services right tyo chai valid haina tapai le garna paunu huncha garna saknu huncha haina tara tyo chai valid haina hai post garna ko lagi post method nai use garnu manincha त्यस्तै पुट अनि कुनै पनि डाटा हामी इडिट गर्दैछौँ सर्भरसँग हामीले एउटा पोस्ट छ त्यो पोस्टलाई हामी इडिट गर्दैछौँ भने पुट मेथड हामी युज गर्नु बेटर मानिन्छ लाइक अर्को पनि छ प्याच मेथडहरू होइन अब कुनै कुनै सर्भिसले त्यो सपोर्ट गर्दैन एचटिटिपी भर्जनहरूले पनि सपोर्ट गरिन्छ आउँदैन सो गेट पोस्ट पुट र डिलिट मेथड चाहिँ बेसिकली चारवटा मेथड युज गर्ने गरिन्छ अब डिलिट आफैमा डिफिनेसन दिइरहेछ होइन कुनै पनि डाटा डिलिट गर्नु छ भने हामी डिलिट मेथड युज गर्छौँ त्यस्तै युआरआई अब कुनै पनि डाटा हामी पोस्ट गर्नु छ अथवा गेट गर्नु छ भने एक्ज्याक्ट हाम्रो इनपुट त डिफाइन हुनु पऱ्यो नि त इनपुटै डिफाइन छैन इनभ्यालिड युआरआईमा हामी कुनै पनि डाटा पोस्ट गरिरहेको छौँ भने त्यो पोस्ट हुन्छ त गेट हुन्छ त हुँदैन नि होइन सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा के हुन्छ भने हामीसँग भ्यालिड इनपुट चाहिँ हुनै पर्छ एचटिटिपी भर्जन अब यो भर्जनमा पनि डिफ्रेन्ट डिफ्रेन्ट तरिकाहरू छ के रहेछ त एचटिटिपी भर्जन खास पहिला एचटिटिपी भर्जनमा त एचटिटिपी भनेको के हो त्यो बुझ्नुपर्छ है हाम्रो एचटिटिपी भनेको खास के हुन्छ एउटा प्रोटोकल हो कि जसले चाहिँ रुल्स डिफाइन गरेको हुन्छ जस्तै अब यो आयो भने चाहिँ के गर्ने त जस्तै यो कुरा आयो भने के गर्ने भनेर चाहिँ एचटिटिपी भर्जनले डिफाइन गरेको हुन्छ हाम्रो अब यहाँ एचटिटिपी भर्जन अहिले हाम्रो लेटेस्ट आएको भनेको 2.0 है त्योभन्दा अगाडि सुरुमा आउँदा 1.0 आएको थियो खास एचटिटिपी भर्जनमा के कुरा हुन्छ भन्दाखेरि एउटा अथेन्टिकेसन युजर नेम र पासवर्ड युज गरेर त्यो रिक्वेस्टलाई चाहिँ अथेन्टिकेट गर्ने होइन अर्को त हाम्रो सेसन भयो त्यसै गरी अर्को रिक्वेस्ट मेथड अघि किशोरले भने जस्तै हाम्रो भर्ब भन्ने थियो नि गेट पुट पोस्ट डिलिट हो त्यस्तै मेथड डिफाइन भएको हुन्छ सुरुमा 1.0 आउँदाखेरि चाहिँ गेट र पोस्ट र हेड मात्र आएको थियो र केही गरी इडिट गर्नु पऱ्यो भने चाहिँ मान्छेले पोस्टै युज गर्थ्यो डिलिट पनि पोस्टै युज गर्थ्यो कि तर पछि 1.1 आएदेखि छुटेर त्यो टास्कहरू चाहिँ भर छुट्याइदिएको छ क्या इडिट गर्नु पऱ्यो भने पुट अथवा प्याच अनि अब डिलिट गर्नु पऱ्यो भने डिलिट त्यसै गरी अब पोस्ट गर्नु पऱ्यो भने चाहिँ पोस्ट युज गर्ने होइन नयाँ कुरा केही कुरा एड गर्नु पऱ्यो भने पोस्ट गर्ने अनि अब केही डाटा फेच गर्नु पऱ्यो भने हाम्रो चाहिँ गेट युज गर्थ्यो त्यसै गरी हाम्रो हेड अप्सन्स प्रेस पनि छ होइन अनि अर्को चाहिँ हाम्रो स्ट्याटस कोड यहाँ धेरैजनाले नोटिस गर्नुभएको होला 404 पेज नट फाउन्ड भनेर छ 404 पेज नट फाउन्ड त सुन्नुभएको छ होइन 404 पेज नट फाउन्ड हाम्रो चाहिँ केही कुरा अब केही कुरा भेटेन भने चाहिँ 404 भनेर हाम्रो स्ट्याटस कोड आउँछ होइन त्यसै गरी हाम्रो अरू पनि हुन्छ 200 भयो अनि सर्भरसँग रिलेटेड कुरा भयो भने 500 एरर हो त्यस्तो एरर चाहिँ हाम्रो एचटिटिपी भर्जनले डिफाइन गरेको हुन्छ सो एचटिटिपी भर्जनको यति नै हो होइन नेक्स्ट भनेको हाम्रो रिक्वेस्ट हेरर र रिक्वेस्ट बडी यसो त रिक्वेस्ट हेडर रिक्वेस्ट बडी अघि हामीले कुरा गर्नु एक्ज्याक्ट धेरैजनाले युज गर्नुभएको छ अब बडीमा हामी डाटा किन पठाउने कति बेला बडीमा डाटा पठाउनु पर्ने हुन्छ होइन हेडरमा कतिखेर हामी डाटा राख्ने नराख्ने भन्ने कुरा सबै यसमा डिफाइन गरे हुन्छ होइन लाइक अब हामी कुनै पनि मेथड अथेन्टिकेट गर्नु पऱ्यो भने हेडरमा समथिङ राखेर पठाउनु पऱ्यो तपाईँले कसरी अथेन्टिकेट गराउनु भएको छ कुन मेथड युज गर्नुभएको छ बेसिक अथेन्टिकेसन हो कि टोकन अथेन्टिकेसन हो होइन त्यो सबै कुरा हामी हेडरभित्र राखिरहेको हुन्छौँ भने बडीमा हामी डाटा पोस्ट गरिरहेछौँ होइन आउने रेस्पोन्स प्लस हामीले डाटा पोस्ट गर्ने कुरा बडीभित्र चाहिँ इन्क्लुड गरेर हुन्छ होइन हामी डाटा पोस्ट गर्नु पऱ्यो भने एभ्रिथिङ लाइक फर्ममा डाटा हामी सब्मिट गरे जस्तै त्यो फर्मको डाटा के मार्फत जाने त होइन त्यो सबै कुरा बडीको अन्डर बेस्ड भएर गइरहेको हुन्छ भने आउने रेस्पोन्स लाइक हामी कुनै पनि डाटा गेट गऱ्यौँ होइन गेट गर्दाखेरि आउने कुरा चाहिँ सबै फर्मेटेड वेमा आइरहेको हुन्छ नि त त्यो कुरा हामी आई थिङ्क सबैले नोटिस गर्नुभएको छ होला होइन त्यो बडीभित्र भइरहन्छ जस्तै रिक्वेस्ट र रेस्पोन्सको कुरा गर्दा त्यसमा अब हामी रिक्वेस्ट गरिरहेछौँ कुनै कुरा होइन अघि मैले भने भ्यालिड इनपुट भ्यालिड हामी हाम्रो राउट होइन भ्यालिड यदि छ भने कुनै पनि डाटा रिटर्न गर्न सक्यौँ होइन पोस्ट गर्न सक्यौँ तर त्यो डाटा हामी त्यही भ्यालिड छैन अरे इनभ्यालिड भने 404 होइन सर्भरले जे पनि रिटर्न गर्न सक्छ अब त्यो चाहिँ कुरा आफूमा डिपेन्ड गर्छ हामी कसरी त्यसलाई ह्यान्डल गरेछौँ 404 रिटर्न गर्ने हो कि समथिङ म्यासेज दिएर पठाउने हो कि यो युआरएल नट रजिस्टर भन्ने हो कि होइन त्यो चाहिँ डिपेन्ड्स अपन यु
अब रिक्वेस्ट गर्दाखेरि आउने सबै कुराहरू बडीभित्र आउँछ भने रेस्पोन्स टु फर्मेट होइन अब फर्मेट डाटा हाम्रो बडीमा आइरहन्छ कुन कस्तो डाटा चाहियो त हामीसँग होइन जेसन डाटा चाहिएको हो कि एक्सएमएल डाटा चाहिएको हो कि त्यो सबै कुरा रिक्वेस्ट गर्दा आउने रेस्पोन्समा डिपेन्ड गर्छ तपाईँले होइन त्यो हिसाबले तपाईँले हेल्प गर्न सक्नुहुन्छ एउटा स्याम्पल राख्नु रिक्वेस्ट गर्दाखेरि आउने रेस्पोन्स होइन अब एउटा हामीले डेमो गर्दाखेरि एटेन्डिजको 29 आइडी भएको डाटा हामीले रिटर्न गर्दैछौँ है है त्यसको समथिङ लाइक मैले स्टाटस कोड आफैलाई चाहिएको त्यो स्टाटस कोड राखेँ कुन टाइम स्टाम्पमा मैले फेस गरेको डाटा टाइम स्टाम्प राखेँ मैले होइन अब म्यासेज के त सक्सेस भएको कि इरर भएको हो कि त्यो अनुसार राखेँ अब डाटामा चाहिँ हामीलाई के चाहिएको डाटा लाइक मलाई चाहिएको बेलामा नाम पोजिसन आइडी होइन यी कुराहरू चाहिँ मैले इन्क्लुड गरेँ अब तपाईँको रिक्वायरमेन्ट कस्तो छ तपाईँले चाहिँ त्यो अनुसार कस्टमाइज गर्न सक्नुहुन्छ होइन अब पोस्ट गर्दाखेरि डाटा कुन मेथडबाट लाइक अहिले यहाँ हामी यो अघि जेसनको गरे जस्तै होइन यहाँ चाहिँ अब एक्सएमएलमा डाटा हामी पुरै कुरा पोस्ट गरिरहेको छौँ होइन पर्सन अघिको डिफ्रेन्ट यहाँ देख्न सक्नुहुन्छ प्यारेन्ट नोट पर्सन एउटा नोटभित्र डिफ्रेन्ट अर्को अर्को प्यारेन्ट चाइल्ड नोडहरू क्रिएट भएको छ आइडीको लागि आइडी होइन नेमको लागि नेम इमेलको लागि इमेल कन्ट्रीको लागि कन्ट्री होइन अब अघि कुरा गरेको थियो नि डिफ्रेन्ट नोटेसनको कुरा होइन अब यसमा हामीसँग त धेरै भयो नि त लेख्ने तरिका पनि डिफ्रेन्ट भयो होइन अघि इजिली हामी जेसनमा पर्ली ब्रासेस ओपन गरेर क्लोज गरिदिउँ पुगेको थियो होइन तर यहाँ अलिक डिफ्रेन्ट तरिकाले गइरहेछ कन्टेन्ट टाइप हामी के डिफाइन गरिरहेको छौँ कुन डाटामा हामी गइरहेछौँ त्यो कन्टेन्ट टाइपमा लेखिरहेछौँ कुन होस्टमा हामी डाटा पोस्ट गरिरहेछौँ होस्टको डाटा देखाइरहेछ माई सर्भिसेस भन्ने होस्टमा डाटा पोस्ट भइरहेछ होइन अब एक्सएमएलको भर्जन त्यो अनुसारले युज भइरहेछ अब स्ट्रक्चर गर्दाखेरि गेट मेथडमा पनि सेम अघि बडीमा डाटा हामीले पास गरिरहेको थियौँ अहिले हामी बडीमा डाटा गेट मेथडबाट त पास हुँदैन हुन्छ त हुँदैन हुँदैन भने हामी बडीभित्र केही छैन लाइक अघिको जस्तै होस्ट युजर एजेन्ट अब कुन युजर एजेन्टबाट डाटा पास भइरहेछ अरू इन्कोडिङ डिकोडिङ कुन कुरा एक्सेप्ट हुन्छ त्यो कुराहरू यसरी देखाएर हुन्छ आई थिङ्क सबैले एड्जस्ट गर्दाखेरि नोटिस गर्नुभएको छ होला होइन अब युआरआई अघि भने हाम्रो एभ्री टाइम रिपिट भइरहेछ भ्यालिड इन्ड पोइन्ट होइन एभ्रिथिङ डिपेन्ड्स अन इन्ड पोइन्ट के है यहाँ एउटा हेर्न सक्नुहुन्छ गेटको लागि हाम्रो मेथडहरू अघि भने जस्तै भाउस गेट पोस्ट डिलिट र पुट होइन एउटै इन पोइन्ट छ है नोटिस गर्न सक्नुहुन्छ भिटु पोस्ट भिटु पोस्ट भिटु पोस्ट भिटु पोस्ट छ नि त होइन अब तपाईँले यो चेन्ज गरेर आफ्नो पनि राख्न सक्नुहुन्छ न नसकिने होइन तर त्यो रेस्टफुल सर्भिसभित्र पर्दैन कि रेस्टफुल सर्भिस गरिरहेको छ भने एउटा इन पोइन्टमा हाम्रो सबै टास्क एक्जिक्युट हुनु पऱ्यो होइन एउटै इन पोइन्टमा हामी गेट पनि गर्न सक्नु पऱ्यो पोस्ट पनि गर्न सक्नु पऱ्यो डिलिट पनि गर्न सक्नु पऱ्यो पुट पनि गर्न सक्नु पऱ्यो होइन तर अब हल्का फरक गेट आउँछ भने पोस्ट गर्दाखेरि ठिक छ गेट गर्दाखेरि ठिक छ तर एडिट गर्दा त्यही मेथडमा त जाँदैन होइन समथिङ त हामीलाई रेफरेन्स चाहियो कसलाई एडिट गर्ने भने होइन त्यसमै एपेन्ड गरिदिन्छौँ हामी आइडी के छ तपाईँको युनिक इमेल छ कि आइडी छ कि होइन के छ युनिक आइडेन्टिफायर त्यो डिफाइन गरेर तपाईँ त्यसरी ह्यान्डल गर्न सक्नुहुन्छ यी कुराहरू चाहिँ डिफल्ट वर्डपेजको प्लगइन इन्स्टल गर्ने बित्तिकै रेस्ट एपिआई प्लगइन इन्स्टल गर्ने बित्तिकै आउने इन पोइन्टहरू हो होइन यी कुरालाई हामी राख्छौँ अब गेट पोस्ट र डिलिटको सबै कुरा हामीले बुझिसक्यौँ आउँछ युनिफर्म इन्टरफेस फिचरभित्र अब युनिफर्म इन्टरफेस भनेको के भन्दाखेरि गेट गर्दा गेट नै हुनु पऱ्यो नि त होइन पोस्ट भएर त भएन भनेपछि एभ्रिथिङको डिफ्रेन्ट आफ्नै टास्क छ गेट गर्दा गेट नै हुनुपर्छ पोस्ट गर्दा पोस्ट नै हुनुपर्छ एकले अर्कालाई ओभरल्याप गर्दैन सो एभ्रिथिङ के अरे युनिक हुनुपर्छ यसमा र एभ्रिथिङ हामी के गरे हुन्छ भने सर्भर इनमा लाइक हामीले कुनै ल गेट पोस्ट भनेर मेथड एउटा डिफाइन गरेको छ हामीले एउटा फङ्सन लेख्यौँ होइन फङ्सन लेख्यौँ गेट मे गेट गेट नेम्स अथवा गेट पोस्ट भनेर तर त्यसलाई चाहिँ हामी गेट अर्कै कुनै इन पोइन्टमा डिफाइन गर्दै हो भने त्यो चाहिँ हामीले त बुझ्यौँ
तपाईँले डेभलप गर्नुभएको छ तपाईँले बुझ्नुभयो होइन फट अरू कोही डेभलपर आयो भने ए गेट नेम भन्ने रहेछ त स्योर गेट नेम गेट पोस्ट भन्ने राउटभित्र रजिस्टर भएको हुनुपर्छ भन्ने बुझिन्छ नि त कन्सेप्ट त्यसरी नै जान्छ नि त होइन तर मैले चाहिँ के गर्दाछु भने अर्कै कुनै राउटमा डिफाइन गर्दैछु त्यसलाई त्यहीँ कल ब्याक गर्दैछु मैले त्यो फङ्सनलाई होइन त्यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ त्यो पनि युनिक र युनिफर्म हुनुपर्छ होइन गेट गर्नको लागि गेटमा राखिरहेछौँ भने फङ्सनको नाम हामी त्यसरी नै गेट आइडेन्टिटी यता गेट पोस्ट भनेर डिफाइन गऱ्यो भने आई थिङ्क गेटहरू स्टेटलेस कस्तो भन्दाखेरि हामी अहिले आयौँ होइन आई थिङ्क मभन्दा बेटर इक्जाम्पल अभिरजीले दिनुहुन्छ है अब स्टेटलेस कास्ट कस्तो हुन्छ चाहिँ हाम्रो नर्मल छ नि काउन्टर जस्तै अब हाम्रो अब लुक लाउँदाखेरि हामीले त्यहाँ बढाउँदै बढाउँदै लग्छौँ होइन सुरुमा वान हुन्छ पछि टू हुन्छ अब थ्री हुन्छ अब त्योमा चाहिँ स्टेट सेप हुन्छ क्या सुरुमा फर्स्टमा वान छ सेकेन्डमा टू छ थर्डमा थ्री छ त्यसरी बढ्दै आउँछ नि त अब स्टेटलेस भनेको कस्तो हुन्छ सुरुमा वान हुन्छ पछि पनि पछिमा आउँदाखेरि त्यो वानै रहन्छ कि त्यो पहिला कि त्यो स्टेट याद हुँदैन क्या रेस्टी पनि खास त्यस्तै गर्छ होइन हामीले एउटा राउन्डमा कुनै रिक्वेस्ट पठाएको छ भने त्योभन्दा अघिल्लो स्टेट चाहिँ के आएको थियो त्यो याद हुँदैन क्या त्यसलाई चाहिँ स्टेटलेस भन्छ होइन र यदि हामीले त्यसलाई याद गराउनु छ भने त्यो स्टेट फुल भन्छ त्यो त हाम्रो चाहिँ रेस्ट भएको रूपमा पर्दैन होइन अब त्यो याद गर्नलाई हामीले पहिला त्यो काउन्टर डाटा सेभ गरेर फेरि तानेर फेरि यस्तो छ भनेर हामीले सेभ गर्नु पऱ्यो क्या त्यो चाहिँ हाम्रो स्टेट फुल भयो सो स्टेटलेस भनेको चाहिँ हाम्रो चाहिँ स्टेट चाहिँ सेभ नहुने पहिला फर्स्ट रिक्वेसन दिएछ त्यो सेकेन्ड रिक्वेसनमा फेरि नयाँ आउँछ एभ्रिथिङ इज न्यू फर द अल द टाइम के होइन त्यो चाहिँ हाम्रो स्टेटलेस भयो है अब सेम त्यही कुरा राउटले हामीलाई गेट गरेर छ भने उसले त्यति मात्रै के बुझ्छ भने मलाई गेट गर्नु छ प्रिभियस मैले पोस्ट गरेको थिएँ पुट गरेको थिएँ त्यो कुराको रेकर्ड छैन र अब आउने कुराको नि रेकर्ड छैन होइन कुनै रेकर्ड छैन सो जे हामी माग्यौँ त्यही दिन्छ जे हामीले दियौँ त्यही उसले दिन्छ ओके अब रिसोर्सको लिङ्क गर्दाखेरि अघि हामीले सर्भरमा आफूले डेभलप गर्दाखेरि मेथड डिफाइन गऱ्यौँ त्यो कुरालाई त कुनै इनपुटसँग लिङ्क गर्नु पऱ्यो होइन कुन त्यो लिङ्क चाहिँ लिङ्कभित्र आउने भएको हुनाले कुनै राउटभित्र कुनै हामीले मेथड कुनै फङ्सन कुनै होइन तपाईँले क्लासको मेथडहरू युज गर्नुभएको छ भने त्यो चाहिँ लिङ्क गर्नु पऱ्यो सो त्यसले त्यही किसिमको रिटर्न दिन्छ हामीलाई त्यही किसिमको सर्भरको इनपुट पाउन सक्छ र अरूले त्यो ग्र्याप गर्न सक्छ अब डब्लुपिएपिआई एपी रेस्ट भनेको बुझ्यौँ तर वर्डपेसमा एपिआई वर्डपेसले एपिआई कसरी युज गर्छ यो भनेको के हो के रहेछ त ओके फाइनली अब वर्डपेस एपिआईमा आइपुग्यो हामी होइन अब वर्डपेस एपिआई अब हाम्रो कस्तो भन्दा त्यही अब रेस्ट एपिआई वर्डपेस इम्प्लिट भएपछि हाम्रो डब्लुपी एपिआई आएको होइन अब डब्लुपी एपिआई चाहिँ हाम्रो के गर्छ भने चाहिँ वर्डपेसको हाम्रो वर्डपेस त हाम्रो पिएचपी मानेको छ होइन अब त्यो हाम्रो नन पिएचपी साइटमा एक्सेस डाटा एक्सेस गर्नु पऱ्यो नि त त्यो हाम्रो चाहिँ वर्डपेस एपिआईबाट सम्भव हुन्छ होइन अब वर्डपेस एपिआईको चाहिँ हाम्रो डकुमेन्ट चाहिँ मजाले दिएको छ अब wpapi.org दिएको छ होइन जे कुरा पनि हामीले अब एकपटक हामीले चाहिँ यो स्टार्ट कसरी गर्ने भन्ने बुझेपछि हाम्रो डकुमेन्ट्स हेरेर सबै कामै गर्न सकिन्छ क्या सो अब यो चाहिँ अब हाम्रो 4.6 त अगाडि हाम्रो एज अ कम्प्लिट प्लगइन रूपमा आएको थियो 4.6 चाहिँ हाम्रो बेसिक रिसोर्सेसहरू रेस्टेबललाई चाहिने हाम्रो बेसिक रिसोर्सेसहरू चाहिँ इमेट भएको थियो र 4.7 हाम्रो कम्प्लिटली रेस्टेबल कम्प्लिट हाम्रो चाहिँ वर्डपेस आएर बस्न लागेको छ सो द्याट्स फर वर्डपेस एपिआई एन्ड फेरि वर्डपेस रेस्टिफाई किन चाहियो त हामीलाई अघि भने जस्तै अब हाम्रो अब नन प्लेटफर्म नन पिएचपी प्लेटफर्ममा हामीले डाटा साइट बनाउँदैछौँ भने जस्तै अब हामी डेस्कटप एप बनाउँदैछौँ होइन ब्याकिन हाम्रो चाहिँ सी शार्पमा बनाउँदैछौँ होइन तर हाम्रो चाहिँ डाटा सबै प्रोभाइडर चाहिँ हाम्रो पिएचपीमा छ अब सी शार्पको भेरिएबल र पिएचपी भेरिएबल त फरक हुन्छ नि त पिएचपी पठाएको डाटा पिएचपी पठाएको पिएचपीबाट पठाएको एरै अब सिसामा त फरक हुन्छ र हाम्रो कमन इन्टरफेस चाहिँ हाम्रो चाहिँ वर्डपेस रेस्टिफाईबाट दिन्छ सो रेस्टिफाई यही हो होइन अब वर्डपेसले आउट अफ द बक्स दिने भनेको राउटहरू यिनीहरू छ मेन होइन पोस्ट दिनको लागि स्ट्याच पोस्ट छ डब्लुपिजेसन त हाम्रो एउटा रुट हुन्छ होइन हाम्रो जस्तै अब जस्तै हजुर अब अघि सुरुको एकदमै जस्तै मेरो प्रश्न .com छ भने मेरो प्रश्न .com स्ट्याच डब्लुपिजेसन अनि हजुरको एउटा नाम डिफाइन गर्नुपर्छ होइन स्ट्याच हजुरको एउटा नेम स्पेस हुन्छ त्यो हाले स्ट्याच अब के हुन्छ हजुरको त्यो दिने हो कि अब वर्डपेस हाम्रो
आउट अफ बक्समा चाहिँ हाम्रो डम्पिङ डेसन स्ल्यास पोस्ट मात्र गरेर गेट गऱ्यो भने हाम्रो त्यो डाटा त्यो वेबसाइटमा भएको सबै पोस्टहरू फेस गर्छ. त्यसै गरी हाम्रो युजरको लागि स्ल्यास युजर छ, मिडियालाई स्ल्यास मिडिया छ, टेक्सोनोमिजलाई स्ल्यास टेक्सोनोमिज र पेजलाई स्ल्यास पेजेस भन्ने छ. यो हामीले पछि वर्कसप पढ्दा हेर्छौँ होइन. सो अहिले चाहिँ यति हेर्दै गरौँ. नेक्स्ट हाम्रो अथेन्टिकेसन. अब जो आउँछ हाम्रो साइटमा डाटा फाला त भएन नि त होइन. एउटा जस्तै भ्यालिड युजर आउनु पऱ्यो. अब हजुरले अब के भन्छ आफ्नो पोर्टल पब्लिक गर्नुभएको छ होइन. जो आउँछ डाटा फाल्दैछ गर्छ फाल्दैछ त्यो गरेर त हाम्रो चाहिँ स्प्याम बढ्छ होइन. त्यसको लागि हामीले चाहिँ अथेन्टिकेसन ब्याकग्राउन्ड चाहियो नि त, यो युजर भ्यालिड हो है भनेर. त्यसको लागि हाम्रो वर्डप्रेसले दिएको चाहिँ तिनवटा मेकानिजम छ. एउटा कुकी अथेन्टिकेसन, पोस्ट र हाम्रो चाहिँ बेसिक अथेन्टिकेसन. कुकी भनेको कस्तो भन्दा हाम्रो वर्डप्रेसमा मोस्टली युज हुने सेक्युरिटी मेकानिजम नन्स है. कसैलाई थाहा छ नन्सको बारेमा? ओके ग्रेट. नन्स चाहिँ हाम्रो म फेरि भन्छु है, नन्स खास कस्तो भन्दा चाहिँ हाम्रो एउटा स्ट्रिङ हो जुन चाहिँ एउटा युनिक हुन्छ. अब जस्तै यो रिक्वेस्ट चाहिँ भ्यालिड हो कि होइन भनेर वर्डप्रेसले डिटर्मिन गरेर राखेको एउटा सेक्युरिटी मेकानिजम हो. त्यो चाहिँ हाम्रो के छ कुकी अथेन्टिकेसन पर्छ. तर प्रब्लम कस्तो हुन्छ भने नन्स भनेको हाम्रो विदिन अ वर्डप्रेस डोमेनमा हुन्छ कि. जस्तै हजुरको साइट मेरो प्रश्न डट कम छ भने हजुरको त्यो हजुरको त्यो एपिआई चाहिँ हजुरको विदिन अ त्यही डोमेनभित्र काम गर्छ कि. किनभने नन्स चाहिँ बाहिर जाने बित्तिकै यो के हो भने कसैले बुझ्दैन. एउटा चाहिँ हाम्रो चाहिँ त्यो नन्स भने सेक्युरिटी मेकानिजम भनेर त्यो वर्डप्रेस साइटभित्र मात्रै बुझ्छ कि. सो यो चाहिँ हाम्रो कुकी अथेन्टिकेसन चाहिँ यदि हजुरको एप्लिकेसन चाहिँ विदिन अ वर्डप्रेस डोमेन चाहिँ लाइक प्लगइन भयो होइन, लाइक थिम्स भयो त्यो सबै मात्रहरू चाहिँ कुकी अथेन्टिकेसन युज गर्दा हुन्छ. अर्को चाहिँ हाम्रो कोड. हामीले जस्तै हामी मसँग चाहिँ सायद डेभलपरै होला होइन. अब डेभलपर है हुन्छ त्यो वर्डप्रेसमा मजाले काम गरेर डेभलप हुनुहुन्छ सर. अब जस्तै कस्तो छ भने ट्विटर र गुगलले चाहिँ गुगल अनि फेसबुक सक्छ क्या, यिनीहरूले चाहिँ कोड अथेन्टिकेसन युज गर्छ. त्यो कुरा हाम्रो वर्डप्रेसमा युज गर्छ. यो चाहिँ कस्तो हुन्छ भने अब थ्री वे ह्यान्ड सेकिङ भन्छ होइन. हजुरको टोकन पठाउने, टोकन सिङ्गल दिलाउने, फेरि टोकन पठाउने, फेरि भेरिफाई गर्ने, त्यसरी हाम्रो चाहिँ कम्युनिकेसन हुन्छ. अनि लास्टमा चाहिँ एउटा टोकन जेनेरेट भएपछि त्यो टोकन युज गरेर हामीले चाहिँ रिक्वेस्ट पठाउँछौँ. यो हाम्रो कोडमा पर्छ. अर्को चाहिँ बेसिक. अघि नै भने जस्तै एचटिटिपी अथेन्टिकेसनमा हाम्रो बेसिक अथेन्टिकेसन पर्छ होइन, जुनमा चाहिँ युजर नेम र पासवर्ड युज गरेर हामीले रिक्वेस्ट पठाउँछौँ. त्यो चाहिँ कस्तो हुन्छ भने वर्डप्रेसले नै आफै भने चाहिँ यो चाहिँ हाम्रो प्रोडक्सनमा युज नगर भनेको छ. सो हामीले चाहिँ यो चाहिँ डेभलपमेन्ट फेजमा त मात्र हामी युज गर्छौँ होइन. अब यसको लागि प्लगइनहरू पनि एभाइलेबल छ. सिधै प्लगइन युज गरेर त्यहाँबाट युजर क्रिएट गरेर हामीले त्यो युजर चाहिँ पब्लिकली एभाइलेबल गरेपछि त्यो युजरबाट हामीले डाटा लिन सक्छौँ, लिन पठाउन सक्छौँ होइन. सो हाम्रो यति नै हो. हाम्रो अब लिइसकेको छ होइन. सो प्लिज थ्याङ्क यू फर्स्ट सेसन चाहिँ यति नै हो. अरू अब हामी वर्कसपतिर लाग्छौँ. त्योभन्दा पहिला तपाईँहरूको मेसिनमा इक्युआर इन्स्टल हुनुपर्ने छ. जस्तै फर्स्टमा हाम्रो लेटेस्ट भर्जन अफ वर्डप्रेस, त्यही डब्लुपी रेसिपी प्लगइन, अनि पोस्टमेन एप्लिकेसन जुन चाहिँ गुगल एक्सटेन्सन एन्ड एप छ, अनि लास्टमा चाहिँ तपाईँको एसिओहरू चाहिँ एसिओ कमालिङ चाहिँ एसिओ फ्रेन्डली गरिदिनुहोस्. त्यस्तै तपाईँको हजुरसँग छैन भने चाहिँ हामीसँग हामीले गुगल ड्राइभमा सेयर गराएको छ. यो लिङ्क फलो गरेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ. यता दुई चारवटा कुर्सी खाली छ, यता बस्नुपर्ने हुन्छ. यो नोट गरेर राख्नु होइन, डाउन गर्दा हुन्छ. इन द मेन टाइम हजुरसँग कुनै क्वेरीहरू छ भने सोध्नु भएको हुन्छ. ओके.